गृहमन्त्री रवि लामी छाने गैरकानूनी रूपमा नेपाल प्रवेश गरेको भन्दै यति बेला उनको पद स्वतः खारेज हुने भएको रवि लामी छानेलाई दोषी देखाउँदै दे। यति बेला सर्वोच्च अदालतले एक फैसला गरेको छ जसमा उपप्रधान तथा गृहमन्त्री समेत रहेका रहे र सांसद रहेका रवि लामी छानेको भने पद खारेज हुने भएको सर्वोच्च अदालतले उप तथा गृहमन्त्री रवि लामी छानेको कानुन बहुवनजिङ नेपालमा नागरिकता पूर्ण प्राप्त नगरेको ठहर गर्दै उनलाई दोषी ठहर गरेका छन् अमेरिकी नागरिकता त्यागेपछि नेपालको नागरिकता पूर्ण प्राप्ति नगर्ने खारेज भइसकेको नागरिकतालाई प्रयोग गरेको भन्दै अदालतले रविले नेपाली नागरिकताको रूपमा गरेको सबै कार्य अवैध हुने भएको छ संवैधानिक इजलासको यो फैसलाले रवि लामिछानेको मन्त्री पद र सांसद पद खारेज हुने भएसँगै यस्तै उनी उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्न समेत अयोग्य भएको छ उनी प्रतिनिधि सभाको निर्वाचनमा क्षेत्र नम्बर दुई चितवनबाट निर्वाचित भएका सांसद हुन् यति बेला उनको यो पद भने खारेज हुने भएको छ यति बेला आम नेपाली जनता भने यो विषयमा निकै दुखी भएको देखिएको छ धेरैले यति बेला उनको यति बेला संसदमा उभिएका रविलामे छानेको विषयमा जुन अदालतले फैसला गर्यो त्यसमा धेरैजना सर्वसाधारणहरूले आम जनताले पनि रबिकै पक्ष लिएर यति बेला नर टिका टिप्पणी गर्न थालेका छन्